आजको यस भिडियोमा म खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु। आजको यस सामग्रीको शीर्षक रहेको छ धारा विद्युतका असरहरू। नमस्कार, मेरो नाम हो पुनम काफ्ले। तपाईँहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् सुरु गरौँ। विद्युत शक्तिलाई विभिन्न प्रकारका शक्तिहरूमा रूपान्तरण गर्न सकिन्छ, यसलाई नै विद्युतको असर भनिन्छ। विद्युतका असरहरू यस प्रकार रहेका छन्: ताप असर, प्रकाश असर, रासायनिक असर र चुम्बकीय असर। कमा रहेको छ विद्युतको ताप दिने असर। विद्युतलाई अवरोधकमा प्रवाह गर्दा विद्युत शक्ति ताप शक्तिमा रूपान्तरण हुन्छ, यसलाई विद्युतको असर भनिन्छ। आइरन, हिटर, इमर्सन, रड, राइस कुकर आदिमा विद्युतको तापको असरको उपयोग गरिन्छ। हिटिङ एलिमेन्ट विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ एलिमेन्ट भनिन्छ। इस्त्री हिटिङ एलिमेन्टको रूपमा प्रयोग गरिन्छ। नाइक्रोम निकेल र क्रोमियम धातुबाट बनेको मिश्रित धातु हो। नाइक्रोम तारको विशेषता कमा रहेको छ नाइक्रोमको अवरोध बढी भएकाले यो चाँडै तातिएर धेरै ताप शक्ति प्रदान गर्दछ। खमा रहेको छ नाइक्रोमले उच्च तापक्रम करिब 900 डिग्री सेल्सियसमा पनि हावामा भएको अक्सिजनसँग रासायनिक प्रतिक्रिया गर्दैन। खमा रहेको छ विद्युतको प्रकाश दिने असर। विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्ने कार्यलाई विद्युतको प्रकाश असर भनिन्छ। फिलामेन्ट तथा फ्लोरोसेन्ट बत्ती विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गरी उज्यालो प्रदान गर्दछ। फिलामेन्ट बत्ती यस प्रकारको बिजुलीको चिमभित्रको मसिनो तारबाट बनाइएको क्वाइल प्रयोग गरिएको हुन्छ, यसलाई फिलामेन्ट भनिन्छ। टङ्स्टेन फिलामेन्टका विशेषता निम्न छन्। कमा रहेको छ टङ्स्टेन धातुको अवरोध शक्ति बढी हुन्छ। खमा रहेको छ करिब 3400 डिग्री सेल्सियस तापक्रममा मात्र पग्लिन्छ। र गमा रहेको छ टङ्स्टेन फिलामेन्टबाट विद्युत बहँदा करिब 2900 डिग्री तापक्रममा नै सेतो हुने गरी तातेर ताप र प्रकाश दिन्छ। फिलामेन्ट बत्तीका विशेषता फिलामेन्ट बत्तीले करिब 10% विद्युत शक्तिलाई प्रकाश शक्ति र 90% विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्दछ। यसको आयु करिब 1000 घन्टा हुन्छ र कार्यक्षमता 10% हुन्छ। फ्लोरोसेन्ट बत्ती काँचबाट बनेको लामो नली आकारको हुन्छ। यसको दुवैतिर इलेक्ट्रोड्स राखिएको हुन्छ भने भित्री सतहमा फ्लोरोसेन्ट पाउडरको लेप लगाइएको हुन्छ र पारोको बाफ भरिएको हुन्छ। फ्लोरोसेन्ट बत्तीको कार्य सिद्धान्त फ्लोरोसेन्ट बत्तीमा करेन्ट पठाइन्छ, तब नलीभित्र रहेको पारोको बाफले अल्ट्राभायोलेट किरण उत्पन्न गर्दछ। अल्ट्राभायोलेट किरणले नलीभित्र राखिएको फ्लोरोसेन्ट पाउडरलाई प्रकाशमय बनाउँदा प्रकाश निस्कन्छ। विद्युत शक्ति प्रकाश शक्तिमा परिणत हुन्छ। फ्लोरोसेन्ट बत्तीमा विशेषता फ्लोरोसेन्ट बत्तीले करिब 30% विद्युत शक्तिलाई प्रकाश शक्तिमा र 70% विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्दछ। यसको आयु करिब 3000 घन्टा हुन्छ भने कार्यक्षमता 30% हुन्छ। गमा रहेको छ विद्युतको रासायनिक असर। कुनै इलेक्ट्रोलाइट युक्त यौगिकको घोलमा विद्युत प्रवाह गरी रासायनिक प्रक्रियाद्वारा लवण विच्छेदन गर्ने प्रक्रियालाई विद्युत विच्छेदन भनिन्छ, यसलाई विद्युतको रासायनिक असर भनिन्छ। विद्युत विच्छेदन क्रियामा प्रयोग हुने शब्दहरू यस प्रकार रहेका छन्: भोल्टामिटर विद्युत विच्छेदन गर्दा प्रयोग गरिने भाँडोलाई भोल्टामिटर भनिन्छ। इलेक्ट्रोलाइट
पग्लिएको वा घोल अवस्थामा विद्युत प्रवाह गर्न सक्ने र विद्युत प्रवाह हुँदा विच्छेदन हुने यौगिकलाई इलेक्ट्रोलाइट भनिन्छ। इलेक्ट्रोड इलेक्ट्रोलाइटमा डुबाएर राखिने धातु वा चालकका छटहरूलाई इलेक्ट्रोलाइटलाई ब्याट्रीसँग जोडिएको हुन्छ। ब्याट्रीको धनात्मक ध्रुवसँग जोडिएको इलेक्ट्रोडलाई एनोड भनिन्छ भने ब्याट्रीको ऋणात्मक ध्रुवसँग जोडिएको इलेक्ट्रोडलाई क्याथोड भनिन्छ। विद्युत विच्छेदनका उपयोगिताहरू कमा रहेको छ। कस्तो धातुमा महँगो धातुको जलप लगाउन यसको उपयोग गरिन्छ। खमा रहेको छ। अशुद्ध धातुबाट शुद्ध धातु प्राप्त गर्न विद्युत विच्छेदनको उपयोग गरिन्छ। गमा रहेको छ। पानीलाई हाइड्रोजन दुई भाग र अक्सिजन एक भागमा छुट्याउन सकिन्छ। घमा रहेको छ। विद्युत टाइपिङ गर्न प्रयोग गरिन्छ। आयोनीकरण अर्थात् आयोनाइजेसन। कुनै पनि आयोनिक यौगिक वा इलेक्ट्रोलाइटलाई घोल बनाउँदा त्यसमा रहेका अणुहरू विच्छेदन भई विद्युत चार्जयुक्त आयोनमा छुट्टिने प्रक्रियालाई आयोनीकरण भनिन्छ। पानीको विद्युत विच्छेदन अर्थात् इलेक्ट्रोलाइसिस अफ वाटर। विद्युत प्रवाह गराएर पानीलाई हाइड्रोजन र अक्सिजन ग्यासमा टुक्र्याउने प्रक्रियालाई पानीको विद्युत विच्छेदन भनिन्छ। शुद्ध पानी विद्युतको अचालक हो। पानीमा सल्फ्युरिक एसिड राखेपछि अणुहरू आयोनहरूमा टुक्रिन्छन्। जस्तै H2O, H प्लस र OH माइनस आयोनमा टुक्रिन्छ भने H2SO4 दुईवटा H प्लस आयोन र एउटा SO4 2 माइनस आयोनमा टुक्रिन्छ। त्यसै गरी क्याथोडमा H माइनस आयोनले इलेक्ट्रोन प्राप्त गरी हाइड्रोजन ग्यास बन्दछ, जसको रासायनिक प्रक्रिया यहाँ दिइएको छ। यसमा चारवटा एच प्लस आयोन र चारवटा इलेक्ट्रोन जोड्दाखेरि दुईवटा हाइड्रोजन बन्ने गर्छ। एनोडमा आयोनहरूमध्ये OH माइनस आयोन र SO4 2 माइनस आयोनले इलेक्ट्रोन एनोडमा छोडेर अक्सिजन र पानीकै अणु बन्दछ। अक्सिजन ग्यास परीक्षण नलीमा जम्मा हुन्छ। चारवटा OH माइनस आयोनलाई चारवटा OH र चारवटा इलेक्ट्रोनमा टुक्र्याउन सकिन्छ भने चारवटा OH आयोनलाई दुईवटा हाइड्रोजन अणु र अक्सिजनमा टुक्र्याउन सकिन्छ। विद्युत लेपन विद्युत विच्छेदन क्रिया प्रयोग गरी एउटा धातुमा अर्को धातुको जलप लगाउने प्रक्रियालाई विद्युत लेपन भनिन्छ। विद्युत लेपन गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। कमा रहेको छ। जुन धातुको जलप लगाउने हो सो धातुलाई एनोड बनाउनु पर्छ। खमा रहेको छ। जुन वस्तुमा जलप लगाउने हो त्यसलाई क्याथोड बनाउनु पर्छ। र गमा रहेको छ। एनोडको लवणलाई इलेक्ट्रोलाइटको रूपमा प्रयोग गर्नुपर्छ। विद्युत लेपनका उपयोगिताहरू कमा रहेको छ। एउटा धातुमा अर्को धातुको जलप लगाई राम्रो र टिकाउ सामग्री उत्पादन गर्न सकिन्छ। खमा रहेको छ। विभिन्न अशुद्ध धातुलाई विद्युत प्रशोधन गरी शुद्ध धातु उत्पादन गर्न सकिन्छ। चुम्बकीय असर कुनै सुचालक तारमा विद्युत प्रवाह गर्दा त्यस तारको वरिपरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। यस असरलाई विद्युतको चुम्बकीय असर भनिन्छ। विद्युत चुम्बक विद्युतको सहयोगबाट बनाइएको चुम्बकलाई विद्युत चुम्बक भनिन्छ। माइक्रोफोन लाउड स्पिकर रेडियो टेलिभिजन आदि अनेक उपकरणहरूमा विद्युत चुम्बक प्रयोग गरिन्छ। विद्युत चुम्बकको शक्ति बढाउने उपाय कमा रहेको छ। इनामेल कोटेड तारको बेराइको संख्या बढाउनुपर्छ। खमा रहेको छ। जति सक्यो नरम फलामको किला प्रयोग गर्नुपर्छ। र गमा रहेको छ। तारबाट बहने विद्युतको मात्रा बढाउनुपर्छ।
साथीहरू, तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।